हिडन्तेको युट्युब ब्लगमा तपाईहरुलाई स्वागत छ। आज मैले तपाईहरुलाई लिएर जाँदै छु फेस्टिभल सिटी। अहिले चाहिँ म आएको छु यहाँ दुबईमा बस पार्क। नेपालीहरुको अड्डा हो यो चाहिँ। अब अगाडि हेर्नु होला है कस्तो छ। अब लेट्स गो। यो चाहिँ रहेको छ अल गुबाइमा रहेको बस पार्क। बस पार्क फेरि यति चिटिक्क छ है, एयरपोर्ट जस्तो छ के। यो चाहिँ बाहिरबाट देखिने मेट्रोबाट देखिने दृश्य हो। अहिले म मेट्रो अल गुबाइको मेट्रो 2 नम्बर गेटबाट भित्र छिर्दैछु। यहाँनिर कार्ड स्वाइप गर्नुपर्ने हुन्छ, क्यासको झन्झट छैन क्या। यहाँनिर तपाईहरुले खुजुरा पैसा बोकेर कुदिराख्नु पर्दैन यहाँनिर। Your attention please. The train to Creek will arrive at platform 2. Doors closing. ल अहिले म क्रिकमा आइपुगेछु है। अब क्रिकबाट हामी यहाँबाट बोट समातेर पारिपट्टि फेस्टिभल सिटी जाँदैछौँ। यो क्रिकको मेट्रो स्टेसन हो। यो चाहिँ ग्रीन लाइनको सबैभन्दा लास्ट स्टेसन हो। गुबाइबाट यहाँ क्रिक चाहिँ डाइरेक्ट आउन सकिन्छ, ग्रीन लाइनको लास्ट स्टेसन। एकदम सफा चट छ क्या यहाँको मेट्रो। अब यो गेटबाट भित्र छिर्ने हो। Oh my god. Look at the scenery, brother. What's going on? अहिले म बोट भित्र चढिसकेको छु। बोट भित्रबाट चाहिँ त्यो पारिपट्टि जुन दृश्य देखिरहेको छ यो कहाँ हो भन्दा यो आयो फेस्टिभल सिटी। अहिले म फेस्टिभल सिटीमा आइपुगेँ। सानो ट्रेन पनि छ यहाँनिर बच्चाहरूको लागि। फाइनली हामी अहिले आइपुगेका छौँ के सिटी अरे? सिटीको नामै बिर्सेँ। के सिटी अरे? फेस्टिभल फेस्टिभल सिटी नबिर्सिनु है। पछाडि हेर्नुहोस् कस्तो छ दामी। पछाडि हेर्नुहोस् त बबाल। देख्नुभयो नि, आज हामी आइपुगेछौँ फेस्टिभल सिटी। अब यहाँभित्रको राम रमिता के छ सब देखाइदिन्छु म आइपुग्नु। जाउँ हामी। यो चाहिँ बच्चाहरूको लागि एकदम हेभेन हो क्या। क्रिकबाट यहाँ आउनलाई तपाईहरु सिपमा आउनुभयो भने 2 दिराम। अब चाहिँ म यहाँ भित्र छिरिसकेको छु। फेस्टिभल सिटी भित्र के छ भन्दाखेरि शपिङ मलहरू छ, अनि क्याफेहरू छ, अनि तपाईहरुले धेरै खालको अब गुड्सहरू यहाँ भित्र फर्निचरको सामानहरू सेलमा पनि देखेँ मैले कति ठाउँमा हैन। लग्जरियस गुड्सहरूदेखि लिएर हरेक कुराहरू तपाईले यहाँ पाउन सक्नुहुन्छ। ड्राई फ्रुट्सहरू पनि छ यहाँनिर, त्यसको स्टल पनि छ यहाँ भित्र। यहाँ हिँड्दा हिँड्दै समय गएको थाहै हुँदैन। हेलो साथीहरु, हामी चाहिँ अहिले यहाँनेरि फेस्टिभल सिटी आएको। यहाँको घुमाइ चाहिँ पुरै अब भनौँ न एकदम रमाइलो भइरहेछ। अब एउटै बिल्डिङ भित्र धेरै थरीको सामानहरूदेखि लिएर गार्डनहरू देख्न पाइरहेछौँ। एकदमै रमाइलो भइरहेछ। अब तपाईहरु पनि हेरेर
इन्जोय गर्नु होला। अब त्यही भन्नु छ, च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला। बेस्ट अफ लक। हस् त धन्यवाद। यो चाहिँ अब गोल्डको अर्नामेन्ट्सहरूदेखि लिएर मैले अघि भनिहालेँ क्याफेहरू पनि छ यहाँभित्र अनि हरेक खालको गुड्सहरू लग्जरियस आइटमहरू पाउँछ यहाँनिर। यो चाहिँ अब फेस्टिभल सिटी भन्दा माथिबाट तल जो देखिने दृश्य हो। एकदमै आँखा टिप्ने खालको छ कि एकदमै यो झिलिमिली। अब यदि तपाईलाई भिल्लाहरू चाहिन्छ भने यहाँबाट लिन सक्नुहुन्छ। म चाहिँ यता यो के भन्छ यसलाई, के सिटी भन्छ फेरि यसको नामै बिर्सिहाल्छु। यता आएको छु होइन, यता चाहिँ रमाइलो छ एकदमै। फेस्टिभल सिटीमा चाहिँ अब उता पछाडिको झिलिमिली जस्तो छ। अब फाउन्टेन सो चाहिँ भ्याइन्छ कि भ्याइँदैन हेरौँ अहिले, तर रमाइलो लागेको थियो मलाई। हेलो गाइस, आज मैले तपाईँहरूलाई फेस्टिभल सिटी त घुमाइहालेँ। कस्तो लाग्यो तपाईँहरूलाई, मजा लाग्यो कि लागेन कि? अनि फेस्टिभल सिटीमा यो पर्फ्युमेन्ट भेट्यो, बडो मजा आयो। कस्तो दामी सेन्ट छ। अब सेन्ट त सुगाउनु सक्दिनँ मैले तपाईँहरूलाई। अब फेरि नयाँ भिडियोहरू चाहिँ बवाल लिएर आउँछु मैले दुबईको। दुबईमा 52वटा ठाउँहरू छ यस्तो घुम्ने। अब कति चाहिँ भयो र, सबका सब लिएर आउँछु गाइस। आजलाई चाहिँ ओके, बाई बाई।